नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 10 पुग्यो। थप 334 जनामा संक्रमण पुष्टि। देशभर 2600 संक्रमित। लकडाउनको अवज्ञा गर्दै काठमाडौँका व्यापारीले खोले पसल। सहज बनाउन पहल गर्ने तीनै जिल्लाका सिडिओको आश्वासन। विद्यार्थीको पढाइ सुरु गर्न सरकारलाई विज्ञको सुझाव। जोखिम भएका ठाउँमा अनलाइन र टेलिभिजन माध्यम बनाउन आग्रह। संविधान संशोधन सम्बन्धी सरकारी बाहेकका विधेयक संसदमा पेश नहुने, 5 दिनभित्र प्रक्रिया अघि बढाउने सचिवालयको प्रतिक्रिया। र कोरोनाले ज्यान गुमाउनेको संख्या 3,88,000 नाग्यो। सङ्कट बढेपछि अमेरिकी विदेश मन्त्रीले गरे 5 देशका समकक्षीसँग छलफल। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। जेठ 20 गते मृत्यु भएका पाल्पाका एक पुरुषको स्वाब परीक्षणको क्रममा पोजिटिभ देखिएपछि नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 10 पुगेको हो। ती युवक केही दिन अघि भारतबाट आएका थिए। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ सङ्क्रमण थियो संख्या 10 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 334 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै देशभर कुल संक्रमितको संख्या 2600 नाघेको छ। दैलेखमा मात्र 113 जना संक्रमित थपिएका छन्। यस्तै रौतहटमा 65 जना संक्रमित थपिएका छन्। 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। यससँगै नेपालमा संक्रमितको संख्या 2634 पुगेको छ। यसमध्ये 2335 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म 290 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले पछिल्लो पटक लकडाउनको अवधि जेठ 32 गतेसम्मका लागि थपेको छ। तर लगातारको लकडाउनका कारण जनजीवन प्रभावित बनेपछि नागरिक स्तरबाटै लकडाउन अवज्ञा सुरु भएको छ। ठाउँ ठाउँमा अत्यावश्यक बाहेकका पसल पनि खुलेका छन् भने सडकमा सवारी चाप पनि बढेको छ। बिहिबार कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको 73औं दिन पुगेको छ। लकडाउन लम्बिँदै गर्दा मानिसहरू सडकमा निस्कन थालेका छन् भने सवारी चाप बढ्न थालेको छ। सुरुका दिनहरूमा पूर्ण रूपमा लकडाउनको पालना गरेका नागरिकले बिस्तारै लकडाउन उल्लङ्घन गर्न थालेका छन्। व्यवसायीहरूले बिहिबार लकडाउनको अवज्ञा गर्दै न्यू रोड लगायत काठमाडौँ उपत्यका भित्रका सबै पसलहरू खोलेका छन्। लकडाउनका कारण लामो समयसम्म व्यवसाय ठप्प हुँदा आफूहरू समस्यामा परेकाले पसल खोल्न बाध्य भएको व्यवसायीहरूले बताएका छन्। अरूभन्दा पनि अब बिस्तारै खोल्न दिँदा राम्रो हुन्छ, किनभने साह्रै नै भइसक्यो। अब मान्छे भोकमारी लाग्ने बेला भइसक्यो। हामीलाई पनि कति अब भएको सबै सकिसक्यो। अब भनेपछि अब आम्दानी आउने ठाउँ कतै छैन। बस्यो घरमा बस्दा बस्दा ज्यान पनि बिग्रिसक्यो। त्यही भएर पनि अब बिहान एकछिन खोल्न दिँदा पनि हामीलाई एकदम सन्तुष्टि हुन्छ। लकडाउनको अवधिमा बजार र व्यापार ठप्प भएको समयमा सरकारले कर तिर्न उर्दी जारी गर्यो। सरकारले राहत दिनुपर्नेमा उल्टै कर तिर्न दबाब दिएपछि व्यवसायीहरू सरकारप्रति थप रुष्ट बनेका छन्, जसका कारण अहिले स्वतः स्फूर्त रूपमा लकडाउनको अवज्ञा सुरु भएको छ।
कसैलाई पनि त्यही घरवालाले धान्नुपर्ने छ नि त। किस्ता हुन्छ, ब्याङ्कको लोन हुन्छ, के हुन्छ कसो हुन्छ, सबैको आफ्नो प्रब्लम छ। त्यही भएर हामी पनि घरमा बस्दा दिक्क लाग्यो, कति सहने के सहेर कुनै उपाय छ। हामी पनि यस्तो लेभलको मान्छे हो, न राहत लिन जान सक्छौँ न बाँड्न सक्छौँ, बिचको पऱ्यो के। लामो समय पसल बन्द गरेका व्यवसायीलाई एकातिर घर भाडा ब्याङ्कको किस्ता तिर्नुपर्ने बाध्यता छ भने अर्कोतिर ब्याज कसरी चुक्ता गर्ने र दैनिक खर्च कसरी धान्ने भन्ने चिन्ता छ। व्यवसाय नै सङ्कटमा परेपछि पसल खोल्न बाध्य भएको व्यवसायीहरूको भनाइ छ। बाध्यता त अब सबैलाई नै छ होइन। अब भाडा भयो, हरेक कुराहरू, अब ब्याजहरू भयो, किस्ताहरू भयो, हरेक कुराहरू अब बन्द। अब यो लकडाउन चाहिँ अब सधैँ गरिराख्ने भन्दा नि अब कोरोनालाई चाहिँ साथमा लिएर अब कसरी यससँग जुझ्दै यससँग अब होइन अब अघि बढ्ने भन्ने कुरालाई चाहिँ अघि बढेर त्यही गर्नुपर्छ भनेर चाहिँ खोल्न सुरु गरे। आजदेखि नै 25 गतेसम्म नै अब कर तिर्नु भनेर भन्यो अनि हामीले पसल खोलेको। हामीलाई साह्रै गाह्रो भयो अनि खोलेको। राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्लामा अत्यावश्यक बाहेकका पसलहरू पनि सञ्चालन हुन थालेका छन्। चैत्र 11 गतेदेखि यताको लगातारको लकडाउनले मानिसहरूको जनजीवन प्रभावित हुनुका साथै आर्थिक गतिविधिमा समेत असर परेपछि यसको मोडालिटी परिवर्तन गर्न सर्वसाधारणको माग र विज्ञहरूको सुझाव रहँदै आएको छ। तर सरकारले लकडाउनको विकल्पमा ठोस नीति ल्याएको छैन। यसप्रति राज्यको विलयमा ध्यान जान जरुरी छ, नत्र कोरोना संक्रमणको जोखिम भयावह नबन्ला भन्न सकिन्न। दर्शकवृन्द, सरकारले गरेको लकडाउनको सुरुका 2-2.5 महिनासम्म नेपाली जनताले पूर्ण रूपमा साथ दिए, तर बजेट आउँदासम्म पनि धैर्य गरेका व्यवसायीहरूले सरकारले कुनै राहत प्याकेज घोषणा नगरेपछि बाध्य भएर पसल खोल्न बाध्य भएका हुन्। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। व्यापारीले एकतर्फी रूपमा पसल सञ्चालन गर्न थालेपछि काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले व्यवसायीसँग छलफल गरेका छन्। जेठ 32 सम्मका लागि सरकारले लकडाउन गरिरहेकै समयमा धमाधम बजार पसल खुल्न थालेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले आज व्यापारीसँग छलफल गरेका हुन्। जिल्ला समन्वय समिति काठमाडौँको कार्यालयमा आज भएको छलफलमा सिडिओहरूले सामाजिक दूरी सहित स्वास्थ्य सतर्कता कायम गरी बजार सञ्चालन गर्न सरकारलाई आग्रह गर्ने प्रतिबद्धता जनाए। सरकारले 32 गतेसम्म लकडाउन गरेको छ, यो सबैलाई थाहा भएको विषय हो र यही बिचमा चाहिँ अब विशेष गरी उद्योग व्यवसायसँग सम्बद्ध संस्थाहरूले चाहिँ अब हाम्रो व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको कुराहरू अगाडि आइरहेछ र यो विषयमा चाहिँ उहाँहरूसँग पनि बसेर एकचोटि हामीले उहाँहरूका मागहरू के हुन् त, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा छलफल हामीले गरेका छौँ र यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब माथि छलफल गरिरहनु भएको छ। त्यसले गर्दा हाम्रो जिल्लाको विशेष गरी उपत्यकाका तीनै जिल्लाको सिसिएमसीको निष्कर्षको रूपमा हामीले अब यसलाई सहजीकरण गर्ने यसको मोडालिटीको विषयमा हामीले सुझावहरू हामी प्रस्तुत गर्छौँ। व्यवसाय सञ्चालन गर्दाखेरि डे अल्टरनेटमा समयको हिसाबले वैकल्पिक हिसाबमा गर्न सकिन्छ कि सवारी साधन पनि जोर्की बिजोरको आधारमा गर्न सकिन्छ कि भन्ने विषयमा कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई सहज बनाउने के व्यवसायीहरूले बिहान 11 बजेदेखि साँझ 5:30 बजेसम्म उद्योग तथा बजार पसल सञ्चालनको वातावरण मिलाउन सुझाव दिए। उनीहरूले दिन बिराएर पालैपालो सबै किसिमको उद्योग व्यवसाय र पसल सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरे। अब जस्तो 8 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ नि सबै बन्द, राति केही पनि चल्न पाउने, कर्फ्यू बराबरको। र यो हाम्रो ट्रान्सपोर्टेसन यो बसहरू पनि हाललाई चाहिँ नि यो एक जिल्लाबाट अर्को बन्द गर्ने र अहिले हवाई यात्रा त सबै बन्दै भयो। शिक्षा क्षेत्र, धार्मिक स्थल, सिनेमा, जिम, खेलकुद सबै बन्द। रेस्टुरेन्ट पनि हामीले अरू देशको पनि हेरेर टेक अवे गर्ने, बसेर खाने ठाउँ भने कि अर्डर गर्ने, पैसा दिने या त्यो सप्लाई गर्ने। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा आजदेखि राजधानीका सबै प्रकारका पसल खुलेपछि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले व्यवसायीलाई छलफलमा बोलाएका हुन्। विज्ञहरूले लकडाउनका कारण अवरुद्ध भएको पठन पाठनका लागि विभिन्न विकल्प अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले बोलाएको बैठकमा सहभागीहरूले पठन पाठन सहज बनाउन आग्रह गरेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा सरकारवालाहरूले जोखिमको स्तर हेरेर
सम्भव हुने स्थानमा पठन पाठन सुरु गराउन उपयुक्त हुने बताए। जस्तै पढाइ सञ्चालन गर्न नसकिने स्थानमा अनलाइन तथा टेलिभिजनलाई माध्यम बनाउन सुझाव दिए। एउटा सन्दर्भ। दोस्रो सन्दर्भ स्कुल कलेजलाई कसरी सुचारू रूपले सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, परीक्षालाई कसरी गर्ने, अनि त्यसपछि डिजिटल टेक्नोलोजीमा कसरी जाने र यस भन्ने बारेमा हामीले व्यापक रूपमा त्यसमा छलफल गऱ्यौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भर्चुअल क्लास विद्यार्थीको भौतिक उपस्थिति गराएर गरिने पठन पाठनका सम्बन्धमा सम्बन्धित क्षेत्रका विज्ञको सुझाव लिएको बताउनुभयो। यो शिक्षा क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई आज बोलाएर मुलुकमा अहिले बन्दाबन्दीको अवस्था बहाल रहेको यो क्षणमा अब विद्यालय, विश्वविद्यालय, स्कुल कलेजहरूका पठन पाठनका विषयमा कसरी जान सकिन्छ, अब यसलाई मनोवैज्ञानिक ढङ्गले र भर्चुअल क्लास र चाहिने फिजिकल हिसाबले बसेर गरिने पठन पाठनका विषयहरू कसरी लान सकिन्छ भन्ने विषयमा छलफल भयो। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने बताएसँगै केही दिन यता उच्चस्तरीय समितिले विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालासँग छलफल गर्दै आएको छ। समितिले यसअघि अर्थविद, स्वास्थ्यकर्मी, उद्योगी, व्यवसायी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतसँग छलफल गरिसकेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदको 6औं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने भएका छन्। एउटै अधिवेशनमा समान प्रकृतिका एकभन्दा बढी विधेयक प्रस्तुत हुन नसक्ने व्यवस्थाका कारण अन्य 2 विधेयक पेश नहुने भएका हुन्। संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनको दोस्रो संशोधन विधेयक बाहेकका विधेयक संसदको 6औं अधिवेशनमा पेश नहुने भएका छन्। संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 101 मा समान विषयको विधेयक सूचीमा नरहने व्यवस्था रहेका कारण सरकारले दर्ता गराएका बाहेकका विधेयक यो अधिवेशनमा थन्किने भएका हुन्। यद्यपि नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकाले सभामुखले बैठकमा विधेयक पेश गराउन निर्देशन गर्न सक्ने अवस्था भने यथावतै रहेको छ। सभामुखको अन्यथा आदेश भएर त्यसलाई अगाडि बढाउन नसकिने भन्ने कुरा त भएन, अगाडि बढाउन सकिन्छ। तर परिस्थिति या त्यो संविधान संशोधनको मकसद, उद्देश्य, त्यसमा प्रयोग भएका भाषा, शब्दहरू चाहिँ सचिवालयले पनि, सामान्य सभामुखज्यूले पनि र गभर्नमेन्टले पनि अत्यन्त सुझबुझका साथ अध्ययन गर्नुपर्ने हुनसक्छ। सरकार बाहेक राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका तर्फबाट संयुक्त रूपमा संविधान संशोधन विधेयक दर्ता भएको छ। यस्तै संविधानको धारा 7, 11, 38, 86, 274, 282, 283 र 287 मा भएको व्यवस्था संशोधनको माग गर्दै नेपाली कांग्रेसले विधेयक दर्ता गराएको छ। यस्तै संघीय व्यवस्था खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले विधेयक दर्ता गराएको छ। गैर सरकारी विधेयकको प्रक्रिया अघि बढाउन सरकारको राय प्रतिक्रिया पनि आवश्यक पर्ने भएकाले सरकारले दिने रायले पनि प्रक्रिया अघि बढ्ने वा नबढ्ने विषयको टुङ्गो लाग्ने भएको छ। तर सरकारी विधेयकका सम्बन्धमा थप प्रक्रिया आवश्यक नपर्ने भएकाले दर्ता भएको मितिले 5 दिनभित्र प्रक्रियामा अगाडि बढाउन सकिने व्यवस्था रहेको छ। संविधान संशोधन सम्बन्धमा जुन सरकारी विधेयक रूपमा आएको छ, यो विधेयक अगाडि बढिसकेको छ, प्रस्तुत भएको छ र प्रस्तुत भएपछि संविधान संशोधन सम्बन्धी विधेयकहरू सभामा प्रस्तुत भइसके पछाडि सार्वजनिक जानकारीको लागि त्यसलाई प्रकाशन गर्नुपर्ने हुन्छ। त्यस पछाडि सार्वजनिक प्रकाशनको लागि सर्वसाधारण जनताको लागि जानकारी लागि प्रकाशन भएको संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ प्रकाशन भएको मितिले 7 दिन पछाडि फेरि त्यसको अर्को प्रक्रियामा जान सकिन्छ। सरकारले ल्याएको दोस्रो संविधान संशोधन विधेयक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकाले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएको संविधान संशोधन सम्बन्धी अन्य विधेयकलाई प्रक्रियामा लैजान नमिल्ने भएको हो। संशोधन विधेयक हाल संसदमा पेश भएर छलफलको क्रममा छ।
यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। सरकारले नेपाली अतिक्रमित भूभाग फिर्ता ल्याउन संविधान संशोधनमा भन्दा पनि कूटनीतिक पहलमा विशेष ध्यान पुर्याउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। नक्सा जारी गरेर भारतीय पक्षलाई वार्ताको लागि दबाव सिर्जना गरिसकेकाले अबको प्राथमिकता उच्चस्तरीय वार्ता नै हुनुपर्ने आवाज उठ्न थालेको छ। भारतीय पक्षले नेपाली भूमि मिचेर सडक निर्माण गरेपछि चर्किएको विवाद पुनः छायामा परेको जस्तो देखिएको छ। त्यसो त अतिक्रमित भूमि समेटेर सरकारले नेपालको नक्सा जारी गरिसकेको छ भने निशान छाप परिवर्तनका लागि सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लगेको छ। यतिमै रमाएर भूमि फिर्ताको पहल हराउने त होइन भन्ने धेरैको आशंका छ। त्यसैकारण भारतसँग द्विपक्षीय वार्ता अघि बढाइहाल्नुपर्ने विज्ञहरू बताउँछन्। संविधान संशोधन आन्तरिक विषय भएको हुँदा बरु त्यसमा हतार नगर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। संविधान संशोधनको प्रक्रियामा जानुपर्ने कुरा हुन्छ, हाम्रा त्यहाँभित्रका केही कुरा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो हाम्रो निजी कुरा हो। त्यो हामी 1 वर्षपछि गरौँ वा 4 महिना अगाडि गरौँ वा 3 महिनामा गरौँ, त्यो अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु होइन, त्यो हाम्रो विषयवस्तु हो। त्यसलाई हामीले नगर्दा पनि केही बिग्रिँदैन। हामीले सरकारले नक्सा जारी गर्यो, राजनैतिक नक्सा, त्यो एनफ हो। तर त्यो संविधान परिवर्तन गर्ने भन्ने कुरा चाहिँ दुनियाँका लागि होइन, त्यो चाहिँ त्यो हाम्रो छापहरू बनाउने लगायतका कुराहरू मिलाउनु पर्ने भएको हुनाले त्यो हाम्रो लागि गर्ने हो। त्यो हाम्रो लागि गरौँला। त्यो अहिले त्यसैका लागि मरिहाल्नु पर्ने कुरा होइन। धेरै साथीहरूलाई के भ्रम छ भने ल सरकारले फेरि यो ढिलो गर्यो, त्यो हाम्रो प्रक्रिया हो, त्यो हामीले बिस्तारै गर्दा हुन्छ। त्यसो त प्रधानमन्त्री केपी ओलीले संसदको सम्बोधनदेखि औपचारिक कार्यक्रममा समेत अतिक्रमित भूमि फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता गरेका छन्। अतिक्रमित भूभाग समेत समेटेर नयाँ नक्सा समेत जारी भइसकेको हुँदा भारतसँग दरो खुट्टा टेकेर वार्ता गर्ने दावी पनि गरिरहेका छन्। नेपालसँग ऐतिहासिक दस्तावेज प्रशस्त प्रमाण भएकाले वार्ता अघि बढाएर निष्कर्षमा पुग्नुपर्ने विज्ञको जोड छ। अब यो सीमा विवाद चाहिँ के, यो त वार्ताबाटै हल हुनुपर्छ। यसमा कूटनीतिक तहबाटै यसमा पहल गरिनुपर्छ। यो चाहिँ अब हामीले कतिपयले भने जस्तो बन्दुकै बोकेर खुकुरी उचालेर चाहिँ समाधान हुने विषय होइन। किनभने हामीले मित्र परिवर्तन गर्न सकौँला तर छिमेकी बदल्न सक्दैनौँ। त्यो भएर अब भारतले फेरि छिमेकी बदल्न सक्दैन, उसले जे भने पनि त्यही मान्नुपर्छ भन्ने पनि होइन। यसमा हाम्रो आफ्नो अडानसहित चाहिँ भारतसँग दरो गरी कूटनीतिक संवादबाटै यो विवाद चाहिँ टुङ्ग्याउनुपर्छ। अतिक्रमित भूमि समेत समेटेर सरकारले नयाँ नक्सा जारी गरेपछि संविधान संशोधन मार्फत निशाना छाप परिवर्तनका लागि संसदमा एकमत बन्न सरकारले सम्पूर्ण दललाई अपिल गर्दै आएको छ। तर संविधान संशोधन भन्दा पनि उच्चस्तरीय कूटनीतिक पहल अहिलेको प्राथमिकता बन्नुपर्ने विज्ञहरूको बुझाइ छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। अब बाँकी समाचार। सांसदहरूले रुकुम पश्चिममा भएको जातीय घटनाको अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार सभामुखलाई भेटी मानबहादुर विश्वकर्मा सहितका केही सांसद र दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिले संयुक्त रूपमा हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्ने तर्फ सरकार गम्भीर नबनेको भन्दै संसदीय विशेष समिति गठन गर्न सभामुखसँग माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै सभामुख अग्निप्रसाद सापकोटाले समिति गठन गर्ने सम्बन्धमा सकारात्मक रहेको र त्यसबाट सबैसँग परामर्श गर्ने प्रतिक्रिया दिएको सांसद मीन विश्वकर्माले जानकारी दिनुभयो। व्यवस्था गरेको यिनै कुराहरूलाई लिएर सडकमा सोही दिनदेखि आन्दोलनमा छौँ र आन्दोलनको तर्फबाट अब सरकारले सत्य तथ्य छानबिन गर्दैन। अब सरकारले घटनालाई ढाकछोप गर्न सक्छ। अब सरकारले अपराधी लुकाउन सक्छ र घटनाका विवरणहरूलाई तोडमोड हुन सक्छ। त्यसै कारणले खबरदारी गर्दै हामीले आन्दोलन गरेको हुनाले ज्ञापन पत्रमा सांसदहरूले छुवाछुत मुक्त राष्ट्र घोषणाको 14 वर्षमा प्रवेश गर्दै गर्दा रुकुम पश्चिममा भएको घटनाले नेपालको संविधान, जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 लगायत प्रचलित ऐन कानुनलाई चुनौती दिएको बताएका थिए। हामीसँग अन्तर्राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको सङ्ख्या 3,88,555 पुगेको छ। सङ्क्रमितको सङ्ख्या 66 लाख नाघेको छ। आज अपराह्नसम्म कोरोना भाइरसको कारण बिरामी भएका 31,93,000 भन्दा बढी निको भएका छन्। विश्वभर 30,24,000 कोरोना भाइरस सङ्क्रमित उपचाररत रहेका छन्। संयुक्त राज्य अमेरिकामा मात्र 19,02,000 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। यस प्रकोपका कारण अमेरिकामा 1,09,000 व्यक्तिको मृत्यु भइसकेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा कोरोनाका कारण 6,094 जनाको मृत्यु भएको छ भने सङ्क्रमितको सङ्ख्या 2,18,000 पुगेको छ। अमेरिकी विदेश मन्त्री माइकल पोम्पेओले सङ्कट बढेपछि एकै दिन 5 देशका विदेश मन्त्रीसँग छलफल गरेका छन्। उनले बुधबार भारत, अस्ट्रेलिया, ब्राजिल, इजरायल र दक्षिण कोरियाका विदेश मन्त्रीसँग फोन वार्ता गरेर सुझाव लिएका हुन्। हालै अमेरिका तथा विश्वका ती देशहरू पनि कोभिड-19 महामारीको समस्याबाट गुज्रिरहेको भन्दै यसबाट निकासका लागि आपसमा के कसरी सहयोग गरेर अघि बढ्ने भन्ने बारेमा छलफलको क्रममा कुराकानी भएको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयले बुधबार प्रकाशन गरेको विज्ञप्तिमा विदेश मन्त्री पोम्पेओले कोभिड-19 महामारीबाट बच्नका लागि ती देशहरूले के कसरी समन्वय गरेर अघि बढिरहेका छन् भन्ने विषयमा छलफल भएको उल्लेख गरिएको छ। साथै त्यस कुराकानीका क्रममा ती देशहरूलाई यो महामारीबाट बच्नका लागि अमेरिकाले पनि आवश्यक सहयोग गर्ने आश्वासन दिइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 10 पुग्यो। थप 334 जनामा सङ्क्रमण पुष्टि। देशभर 2600 सङ्क्रमित। लकडाउनको अवज्ञा गर्दै काठमाडौँका व्यापारीले खोले पसल। सहज बनाउन पहल गर्ने तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आश्वासन। विद्यार्थीको पढाइ सुरु गर्न सरकारलाई विज्ञको सुझाव। जोखिम भएका ठाउँमा अनलाइन र टेलिभिजन माध्यम बनाउन आग्रह। संविधान संशोधन सम्बन्धी सरकारी बाहेकका विधेयक संसदमा पेश नहुने, 5 दिनभित्र प्रक्रिया अघि बढाउने सचिवालयको प्रतिक्रिया। र कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या 3,88,000 नाग्यो। सङ्कट बढेपछि अमेरिकी विदेश मन्त्रीले गरे 5 देशका समकक्षीसँग छलफल। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।